वायरलेस एक्सेस WAP भनेको के हो त हाम्रो जस्तै वायरलेस एक्सेस प्रोटोकल एप्लिकेसन प्रोटोकल के किनेको लागि हो किन इम्पोर्टेन्ट के छ भन्ने कुराहरू पढ्यौँ। जस्तै WAP को कारणले हामीले के हुन्छ त हाम्रो मोबाइल फोनलाई एज अ इन्टरनेटको रूपमा युज गर्नको लागि हामीलाई हेल्प गर्छ अथवा प्रोटोकल प्रोभाइड गर्छ जसको थ्रुबाट हामीले मोबाइल फोन्सकोलाई एज अ इन्टरनेट ब्राउज गर्नको लागि हामीलाई युज गर्न दिन्छ भन्ने कुराहरू हामीले पढ्यौँ लास्ट क्लासमा हैन। अब आज क्लासमा भनेको हामीले पढ्ने भनेको आर्किटेक्चर अफ WAP भन्नुको अर्थ चाहिँ जुन आर्किटेक्चर भन्ने बित्तिकै के बुझ्छौ? पहिला कुरो त त्यो आर्किटेक्चर भनेको के हो त? के लाग्छ तिमीहरूलाई आर्किटेक्चर भनेको के हो? डिजाइन स्ट्रक्चर इट्स अ फ्रेमवर्क हैन। कुन चिज कसरी हुन्छ अथवा कहाँबाट के आइरहेको हुन्छ, यसको इनपुट के हुन्छ, यसको आउटपुट के हुन्छ भन्ने कुराहरू आइडेन्टिफाइड हुन्छ, देखाइन्छ। यसको इनपुट कस्तो छ, यसले के दिन्छ, यसको यो लेयरले के काम गर्छ र यसले आउटपुट के दिन्छ, जुन आउटपुट कुन चाहिँ लेयरले लिन्छ अथवा भन्ने कुराहरू देखाइयो भने द्याट इज अ आर्किटेक्चर। WAP को पनि एउटा आर्किटेक्चर छ। इट्स प्रोभाइड्स WAP आर्किटेक्चर प्रोभाइड्स अ स्केलेबल एन्ड एक्सटेन्सिभ इन्भाइरोमेन्ट फर द एप्लिकेसन डेभलपमेन्ट अफ द मोबाइल फोन्स अथवा वायरलेस डिभाइसेस। दिस इज अचिभड युजिङ द लेयर डिजाइन अफ प्रोटोकल स्ट्याक। प्रोटोकल स्ट्याक एउटा प्रोटोकल डिजाइन गरेर एउटा लेयर स्ट्याक डिजाइन गरिएको हुन्छ WAP पनि। The layer resembles the layer of OSI मोडल। जसरी हाम्रो OSI मोडल कम्प्युटर नेटवर्क तिमीहरूले पढिसक्यौ कि अब पढ्ने हो कि पढ्दै हो? ongoing हो मैम। पढ्दै हो? हो मैम। यस मैम, पढ्दै। ओके, त्यसमा OSI मोडलको बारेमा त थाहा भयो होला है? के छ, स्टार्ट भयो? थाहा भइसक्यो। ओके, हाम्रो जसरी OSI मोडल हाम्रो कम्प्युटर नेटवर्कमा जसरी OSI लेयरले काम गरेको हुन्छ हैन, त्यसरी नै हाम्रो WAP पनि एउटा लेयर छ जुन OSI मोडल जस्तै छ। तर त्यसमा सबै OSI मोडलको त हुँदैन, तर यसको आफ्नै एउटा मोडल छ जसलाई चाहिँ OSI मोडल जस्तै तरिकाले काम गर्छ। जसरी OSI लेयरमा फिजिकल लेयरले डाटा लिङ्क लेयरलाई के पठाउँछ, कसरी पठाउँछ, सेगमेन्टेसन के हुन्छ भन्ने कुराहरू पढ्छौ भने, कसरी डाटाहरू सेगमेन्ट हुन्छ, प्याकेटिङ कसरी हुन्छ भन्ने कुराहरू पढ्छौ भने यसमा पनि हाम्रो WAP ले पनि त्यस्तै खालको एउटा लेयर आर्किटेक्चर प्रोभाइड गर्छ। Each layer is accessible by a layer above as well as by other services and application through a set of well-defined interface. एभ्री मैले अघि पनि भनिसकेँ, इच एन्ड एभ्री लेयरले उसले के काम गर्छ, उसको एबोभ लेयरले के काम गर्छ र उसको बिलो लेयरले के काम गर्छ भनेर प्रपरली आइडेन्टिफाइड हुन्छ र सँगसँगै त्यो लेयरमा कस्तो खालको सर्भिसेसहरू प्रोभाइड गरिन्छ भन्ने कुराहरू पनि WAP आर्किटेक्चरले देखाउँछ। एक्सटर्नल एप्लिकेसन मे एक्सेस सेसन, ट्रान्जेक्सन, सेक्युरिटी एन्ड ट्रान्सपोर्ट लेयर। एक्सटर्नल लेयर जुन हाम्रो एक्सटर्नल एप्लिकेसनहरू हुन्छ त्यसमा सेसन, ट्रान्जेक्सन र सेक्युरिटी र ट्रान्सपोर्ट लेयरलाई बाहिरबाट इन्डाइरेक्टली सपोर्ट गरिरहेको हुन्छ, हेल्प गरिरहेको हुन्छ। दिस इज द सिम्पल आर्किटेक्चर अफ WAP। जस्तै एप्लिकेसन लेयर, सेसन लेयर, ट्रान्जेक्सन लेयर, सेक्युरिटी लेयर र ट्रान्सपोर्ट लेयर भनेपछि यो 1 2 3 4 5 वटा लेयर, यो 5 वटा लेयरले चाहिँ के गर्छ त हाम्रो WAP मा कसरी काम गर्छ भन्ने कुराहरू आइडेन्टिफाई हुन्छ र यी 5 वटा लेयरलाई बाहिरपट्टिबाट सर्भिस प्रोभाइड गर्ने भनेको जस्तै हाम्रो एप्लिकेसन लेयरमा HTML सर्भिसेसहरू, HTML वेब जाभास्क्रिप्टहरू जस्तै तरिकाले एप्लिकेसनहरू प्रोभाइड गर्छ। सेसन लेयर र ट्रान्जेक्सन लेयरमा HTTP मा बसेर काम गर्छ। सेक्युरिटी लेयरले TLS र SSL को बारेमा सेक्युर प्रोभाइड गर्नलाई हेल्प गर्छ। TCP/IP मा हाम्रो ट्रान्सपोर्ट लेयर एउटादेखि अर्को ठाउँमा सोर्सदेखि डेस्टिनेसनमा पुर्याउनको लागि ट्रान्सपोर्ट गर्नको लागि कसरी हेल्प गर्छ, कुन चाहिँ प्रोटोकल UDP डाटाग्रामहरू युज गर्छ, SMSहरू, CDMA कुन चाहिँ प्रोटोकलहरू युज गर्छ, डिफ्रेन्ट प्रोटोकल्सहरू, डिफ्रेन्ट फिचर्सहरू
डिफ्रेन्ट एप्लिकेसनहरूले हेल्प गर्छ। जस्तै त्यसको एभ्रीमा सबैमा आफ्नो आफ्नो एउटा एप्लिकेसनहरू छ। जस्तै एप्लिकेसन लेयरमा डब्लुएईले वायरलेस एप्लिकेसन इन्भाइरोमेन्ट प्रोभाइड गर्छ, यो प्रोटोकल युज गर्छ। यस्तो डिफ्रेन्ट प्रोटोकलहरू यसले आफ्नै प्रोटोकलहरू युज गरेर के गर्छ, हामीलाई सर्भिस प्रोभाइड गरेको हुन्छ। जस्तै एप्लिकेसन लेयरले मैले अघि पनि भने एप्लिकेसन लेयरले के काम कुन प्रोटोकल युज गर्छ त डब्लुएई वायरलेस एप्लिकेसन इन्भाइरोमेन्ट प्रोभाइड गर्छ। इट्स प्रोभाइड्स जस्ट इन्भाइरोमेन्ट सिम्पल हाम्रो डिभाइसलाई इन्भाइरोमेन्ट प्रोभाइड गर्छ, हामीलाई इन्टरनेटसँग कम्युनिकेट गर्नको लागि एउटा इन्भाइरोमेन्ट प्रोभाइड गर्ने भनेको एप्लिकेसन लेयरले गर्छ। त्यसपछि सेसन लेयर हुन्छ। सेसनको लेयरको काम चाहिँ के हो भने जस्ट टु प्रोभाइड द सेसन कनेक्सन प्रोभाइड गर्न। सेसन यति समयसँग यो समय एउटा सेसन प्रोभाइड गर्छ, जसले के गर्छ त एउटा समयमा अथवा कुनै डिभाइसलाई कुनै एउटा सेसन कुनै एउटा डिभाइससँग कनेक्ट गरेको छ अथवा केसँग कनेक्ट गरेको छ त्यसको टाइम स्लटहरू हुनसक्छ, यतिखेरसम्म हुने सेसनहरू प्रोभाइड गर्छ। रिकनेक्सन गर्ने, फेरि सेसन डिस्कनेक्ट भयो भने फेरि रिकनेक्ट गर्ने अथवा कुन डिभाइसले कुन डिभाइससँग कनेक्सन गरिरहेको छ भन्ने कुराहरू आइडेन्टिफाइड गर्नलाई हामीसँग हुन्छ सेसन लेयर। नेक्स्ट इज ट्रान्जेक्सन लेयर। ट्रान्जेक्सन लेयरले चाहिँ वायरलेस ट्रान्जेक्सन प्रोटोकल WTP को प्रोटोकल युज गर्छ। यसलाई चाहिँ हाम्रो जस्तो टिसिपी आइपी जस्तै तरिकाले एउटा डाटाग्राम युज गर्छ। डाटाग्राम युडिपी डाटाग्राम टिसिपी प्रोटोकल होइन कि युडिटिपी प्रोटोकल युज गर्छ र ट्रान्जेक्सन गर्न हेल्प गर्छ। नेक्स्ट इज सेक्युरिटी लेयर। वायरलेस डिभाइस भएको हुनाले वायरलेस सेक्युरिटी भएको हुनाले यसमा हाम्रो इन्टिग्रिटी प्राइभेसी र अथेन्टिकेसन सेक्युर गर्नुपर्ने हुन्छ। यो लेयरले चाहिँ हाम्रो वायरलेस ट्रान्जेक्सन्स लेयर सेक्युरिटी WTLS प्रोटोकल युज गरेर के गर्छ त सेक्युरिटी प्रोभाइड गर्छ। नेक्स्ट इज मोर एन्ड मोर ट्रान्सपोर्ट लेयर। इट्स प्रोभाइड्स अ वायरलेस डाटाग्राम प्रोटोकल, जसले एक ठाउँदेखि अर्को ठाउँमा डाटा फर्मेट डिभाइड गरेर हुन्छ कि कसरी हुन्छ, हाम्रो जसरी इन्फर्मेसन जसरी हाम्रो सोर्सले पठाएको छ डेस्टिनेसनमा त्यही इन्फर्मेसन पुग्नु पर्यो, त्यही डाटाहरू फ्लो हुनु पर्यो भनेपछि कसरी प्रोभाइड गर्छ, कसरी डाटाहरू एक ठाउँदेखि अर्को ठाउँमा पठाउँछ भन्ने कुराहरू भन्ने भनेको ट्रान्सपोर्ट लेयरमा। अब यसको डिटेलमा जाम। फर्स्ट अफ अल एप्लिकेसन लेयर अघि पनि भनिसकेँ। इट्स प्रोभाइड्स द वायरलेस एप्लिकेसन इन्भाइरोमेन्ट प्रोटोकल। यो चाहिँ वायरलेस एप्लिकेसन इन्भाइरोमेन्ट युजले प्रोभाइड गर्छ। इट्स अप्पर मोस्ट लेयर। WAP स्ट्याकको अप्पर मोस्ट लेयरमा हो। जसरी हामीले www युज गरेर हाम्रो इन्टरनेट ब्राउज गर्छौँ त्यसरी नै हामीले यसमा वायरलेस एप्लिकेसन प्रोटोकलमा WAP युज गरेर हामीले एप्लिकेसन लिन्छौँ, कुनै पनि इन्टरनेटको लाई ब्राउज गर्छौँ। इट्स प्राइमेरी अब्जेक्टिभ इज टु एचिभ WAE अथवा एप्लिकेसन लेयरको प्राइमेरी अब्जेक्टिभ के हो त इज टु एचिभ द interoperable environment that allows operator and service provider to build an application that frees a wide area of wireless platform. It provides this application layer provides the operational environment and allows the environment allows the operator to provide the service provides to and allows the operator and service provider to build an application. हैन जस्तो भन्न खोजेको जस्तै तिम्रो एप्लिकेसन वायरलेस एप्लिकेसन इन्भाइरोमेन्ट प्रोटोकलले चाहिँ हाम्रो मेन काम के हो त इट्स प्रोभाइड एप्लिकेसन इन्भाइरोमेन्ट। यसले चाहिँ एउटा इन्भाइरोमेन्ट प्रोभाइड गर्छ जसलाई हामीले जस्तै हामीले कुनै एउटा ब्राउज गऱ्यो भने कुनै एउटा सर्भिस प्रोभाइडर ISP को थ्रुबाट हामीले के गर्छौँ इन्टरनेट लिन्छौँ। त्यो भनेपछि हाम्रो इन्टरनेट ब्राउज गर्नलाई जुन हाम्रो प्लेटफर्म प्रोभाइड गर्छ जुन इन्भाइरोमेन्ट प्रोभाइड गर्छ त्यो हो हाम्रो वायरलेस एप्लिकेसन इन्भाइरोमेन्ट। Okay, it uses just a minute, eh?
Okay, it uses URL and URI for addressing. हाम्रो URL र URI युज गरेर हाम्रो के गर्छ त यसले एड्रेसिङ हाम्रो URI मा हालेर URL मा हालेर हाम्रो एड्रेसिङ हुन्छ र अर्को कुरो यसमा हाम्रो युज गर्ने भनेको जस्तै हामीले हिजो पनि लास्ट क्लासमा पनि भनेको थियो www मा हामीले HTML र जाभा स्क्रिप्टहरु HTML को स्क्रिप्टहरु युज गर्छ मार्कअप ल्याङ्ग्वेज यसमा पनि एउटा ल्याङ्ग्वेज छ जुन हाम्रो वायरलेस मार्कअप ल्याङ्ग्वेज हो र अर्को छ स्क्रिप्टहरु युज गर्छौं जसलेको हाम्रो स्क्रिप्टहरुको काम चाहिँ के गर्छ त इट इज युज्ड फर द भ्यालिडेसन युजरले इनपुट दिएको चीजहरु भ्यालिड छ कि छैन भन्ने कुराहरु आइडेन्टिफाई अथवा भ्यालिड गर्नको लागि युज गर्ने भनेको UML स्क्रिप्ट हो okay the wireless application environment defines the अझै तिम्रो हाम्रो अझै application environment ले अझै following त्यही फंक्सनहरुलाई अलि डिटेलली भनौं wireless markup language WML it's a XML based language markup language जसले हाम्रो डिस्प्लेमा हाम्रो कन्टेन्टहरु डिस्प्ले गर्नलाई हेल्प गर्छ जसरी हामीले HTML मा युज गर्छौं HTML युज गर्छौं ब्राउजरमा इन्टरनेट ब्राउज गर्न यसमा हामीले युज गर्ने भनेको मार्कअप ल्याङ्ग्वेज हो जुन वायरलेस मार्कअप ल्याङ्ग्वेज हुन्छ यसमा स्क्रिप्ट युज गर्छौं जस्तै जाभा स्क्रिप्ट युज गर्छौं सिमिलर टु स्क्रिप्ट युज गर्ने WML अर्को छ यसमा युज हुने भनेको वायरलेस टेलिफोनी एप्लिकेसन WTA wireless telephony application is a programming interface is a program that provides to create a telephony service using the WAP it provides a telephone service अब यो WTA चाहिँ हाम्रो के गर्छ त एउटा टेलिफोन सर्भिस प्रोवाइड गर्नलाई हेल्प गर्छ it uses the by using the interface WTAI इन्टरफेस युज गरेर हाम्रो के गर्छ त एउटा टेलिफोन सर्भिस प्रोवाइड गर्छ जसको हाम्रो यो टेलिफोन सर्भिस चाहिँ कसरी जस्तै हाम्रो यो वायरलेस हाम्रो खास इन्फर्मेसन यो वायरलेसको लागि चाहिँ हाम्रो टेलिफोनको लागि युज गर्नको लागि जस्तै हाम्रो भोइसहरु ट्रान्सफर गर्नलाई भन्ने कुराहरु जुन म्यानेज गरिन्छ जस्तै इन्टरनेटको एक्सेस गर्नको लागि इन्टरनेट ब्राउज गर्नको लागि हामीले जस्तै मेसेन्जर अथवा भाइबरहरुमा भोइस कलहरु गरिन्छ हैन त्यो एप्लिकेसन युज गरेर यसले यो एप्लिकेसन प्रोवाइड गर्ने वा टेलिफोनी एप्लिकेसन सर्भिस प्रोवाइड गर्ने पनि एउटा टास्क हो के यसको जस्तै ब्राउज गरेर WAP बाट ब्राउज गरेर मात्रै नभएर हाम्रो टेलिफोनी सर्भिसहरु जस्तै हाम्रो फोन कल्सहरु भनौं हैन फोन डिस्कनेक्टहरु गर्ने फोन कल ट्रान्सफरहरु गर्ने कल वेटिङहरु गर्ने बेरियरहरु गर्ने जुन फिचर्सहरु छन् यसलाई पनि हालेको हुन्छ किनभने हाम्रो अब मोबाइल फोन मात्रै नभएर मोबाइल प्लस इन्टरनेट युज गर्ने एउटा डिभाइसको रूपमा हुन्छ नि त तर मोबाइल फोन त हामीले डिस्कनेक्ट गर्न त पाइएन मोबाइल फोनलाई इन्टरनेट पनि युज मतलब इन्टरनेट युज गरेर हाम्रो मोबाइलको सर्भिस जुन टेलिफोन सर्भिस हुन्छ त्यसलाई पनि एप्लिकेसन हामीले प्रोवाइड गर्नुपर्ने हुन्छ के त्यसलाई युज गर्ने भनेको WTA ले हो के बुझ्यो Okay, and it uses the WTA interface which can be evoked from the WML script. The repository makes its possibilities to WTA services in device. WTA services device ma provide garcha. Device which can be accessed without accessing the नेटवर्क यदि नेटवर्क डिस्कनेक्ट भयो अथवा प्रब्लम भयो नेटवर्क कल भयो जस्तै इन्टरनेटसँग जोडिएको छ भने मात्रै हामीले एक्सेस गर्ने जस्तै अब हाम्रो नेटवर्क टेलिफोन सर्भिसको लागि त हामीसँग टेलिफोनको टावरहरु अथवा एक्सेस गर्न पाउनु पर्यो नि त नेटवर्क भएन भने इन्टरनेट भएन भने मात्रै हामीले एक्सेस गर्न पाउने हैन इन्टरनेट बिना पनि हामीले टेलिफोन सर्भिसहरु एप्लिकेसनहरु युज गर्न पाउनुपर्छ जुन चाहिँ म्यानेज गर्छ WTA इन्टरफेस WTA एप्लिकेसनले है without accessing the network the access can be based on any event like call disconnect जस्तै हामीले तिमीहरुले नोटिस गरिरहेको छ होला जस्तै हामीले इन्टरनेट युज मेसेन्जर अथवा केहीमा युज गरिरहेको छ भने यदि हाम्रो फोन कल्सहरु आयो भने हाम्रो कल डिस्कनेक्ट भइरहेको हुन्छ अथवा होल्डमा बसेको हुन्छ अथवा के भन्छ नोटिफिकेसन त हामीलाई आउँछ नि त हैन त्यो
त्यो सर्भिसहरु त्यस्तो खालको एप्लिकेसनहरु प्रोवाइड गर्ने भनेको वायरलेस टेलिफोनी एप्लिकेसनले हो है The access can be based on any event like call disconnect, call answer, etc. Sometimes there can be a notification to user based on which WAP accessed by the user. जस्तो कहिलेकाहीँ हाम्रो मोबाइल फोन्समा तिमीहरूले नोटिस गरेको छ होला जस्तै एसएमएस प्रोवाइड गर्ने पनि सिस्टम हुन्छ नि यदि फोन रिसिभ होइन नि डाइरेक्ट एसएमएस जाउँ आई एम बिजी भन्ने खालको एसएमएसहरु पठाउँछ नि त विथआउट योर तिमीले केही नगरिकन यदि फोन कल रिसिभ भएन भने फुल रिङ गयो भने एउटा मेसेज जान्छ त्यस्तो खालको फिचर्सहरु पनि हुन्छ के हामीसँग हाम्रो मोबाइल फोनहरुमा यदि एप्लिकेट गर्यो भने चाहिँ त्यस्तो खालको फिचर्सहरु पनि हामीले के गर्नुपर्ने हुन्छ म्यानेज गर्नुपर्ने फोन कल आयो भने यस्तो गर्ने अथवा फोनलाई पनि सँगसँगै लिएर इन्टरनेट ब्राउज गर्नु पर्यो टेलिफोन स्पेशली हाम्रो यो WAP युज मैले अघि पनि भनिसकेको छु स्पेशली WAP यो आर्किटेक्चर WAP वायरलेस डिभाइस प्लस मोबाइल फोनलाई फोकस गरेको छ मोबाइल फोन्सहरुमा हामीले युज गर्ने भएको हुनाले हाम्रो टेलिफोनी सर्भिस पनि हामीले प्रोवाइड गर्नुपर्ने हुन्छ नेक्स्ट इज कन्टेन्ट मेन कुरो त कन्टेन्टकै कुरा आउँछ जस्तै हाम्रो यो एप्लिकेसन हाम्रो स्क्रिनको साइज अनुसार हाम्रो कन्टेन्टहरु मोडिफाई हुनुपर्छ हाम्रो कन्टेन्टहरु देखिनु पर्यो हामीले पठाएको इन्फर्मेसनहरु देखिनु पर्ने हुन्छ इमेजेसहरु प्रोवाइड हुनुपर्छ हामीले युज गर्ने एप्लिकेसनहरु हाम्रो जसरी हामीलाई सिस्टममा हाम्रो डिभाइसमा जस्तो छ हाम्रो स्क्रिन जस्तो छ मोबाइल डिभाइस जस्तो छ त्यही अनुसारको हाम्रो कुनै पनि एप्लिकेसनहरु अथवा कन्टेन्टहरु हाइड हुनु भएन सबै कुरा देखिनु पर्यो यो कुराहरु म्यानेज गर्ने भनेको कहाँ आउँछ त एप्लिकेसन इन्भाइरोमेन्ट लेयरमा प्रोवाइड हुन्छ कन्फ्युजन एप्लिकेसन इन्भाइरोमेन्ट एप्लिकेसन लेयर केही कन्फ्युजन छ छैन Okay. Now next move to session layer. Session layer को काम के भयो त it provides the session हैन मतलब भन्न खोजेको यसले कनेक्सनहरु म्यानेज गर्छ कनेक्सनहरु कोलाई कनेक्ट गरेको छ अथवा कस्तो खालको सेसन मतलब कोलाई कोसँग कनेक्सन छ उसँग कति समय कनेक्सन गर्ने भनेर एउटा कनेक्सन ओरिएन्टेड गरेको अथवा सेसन लेयरले चाहिँ हाम्रो कनेक्सनलाई हेर्छ भनौं न एउटा तर्फले भन्नाले तिम्रो कनेक्सन तिमीले कोसँग कनेक्टेड गएको छौ तिमी कस्तो खालको कनेक्सनमा छौ भन्ने कुराहरु एनालाइसिस गर्ने भनेको हाम्रो जुन चाहिँ लेयरले गर्छ सेसन लेयरले गर्छ इट्स सेसन लेयर प्रोवाइड यूज द प्रोटोकल WSP सेसन वायरलेस सेसन प्रोटोकल युज गर्छ जसको काम के हो दैट प्रोवाइड्स द रिलायबल organized access of the content between the client and the server अब क्लाइन्ट सर्भर भनेको चाहिँ के हो जसले रिक्वेस्ट गर्यो त्यो क्लाइन्ट भयो जसले रिक्वेस्टलाई एक्सेस गर्यो र रेस्पोन्ड गर्यो त्यसलाई सर्भर भन्छ भनेपछि क्लाइन्टले केही चीज पठायो अथवा रिक्वेस्ट गर्यो अथवा क्लाइन्टले केही गर्यो अथवा भन्ने कुराहरु म्यानेज गर्ने काम सर्भरमा चाहिँ हामीले केही चीज ब्राउज गर्यो WA इन्भाइरोमेन्टमा बसेर मैले केही चीज ब्राउज गरे भने त्यो ब्राउज गर्दा मलाई कति समयमा मलाई मेरो आउट इनपुट दिने आउट मैले रिक्वेस्ट गरेको चीज दिने मैले कहाँबाट दिने मैले कुनलाई लिंक गर्ने भन्ने कुरा जस्तै मैले केही साइटहरु खोले भने त्यो साइटकोमा गएर मैले त्यो साइटलाई एक्सेस गरुन् जसम्म मेरो सेसन चल्यो त्यो साइटको लागि सेसन चल्यो त्यसपछि जब म त्यो साइटलाई बन्द गर्छु मेरो सेसन क्लोज भयो त्यस्तो खालको सर्भिसेसहरु प्रोवाइड गर्ने भन्ने कुराहरु चाहिँ कसले प्रोवाइड गर्छ त वायरलेस सेसन प्रोटोकलले प्रोवाइड गर्छ द कोर अफ WSP डिजाइन इज बाइनरी फर्म अफ HTTP हाम्रो जुन HTTP 1.1 ले जस्तो खालको सपोर्ट भन्न खोजेको HTTP ले सपोर्ट गर्ने सबै फर्मेटहरु सबै डिजाइनहरु चाहिँ सेसन लेयरले पनि एक्सेप्ट गर्छ भन्न खोजेको Capability negotiation is used to agree on common level of protocol functionality as well as to agree on a set of extended request methods so that full compatibility of HTTP application can be retained. अब यहाँनिर WAP भनेको त हाम्रो अहिले लेटेस्टले अहिले आएर युजमा आइरहेको छ जुन जहाँसम्म लाग्छ अहिले HTTP 5.0 भन्दा तलको कतिले एप्लिकेसनहरु प्रोवाइड गरिरहेको हुँदैन अथवा एक्सेप्ट कति कोडहरु हाम्रो जुन कोडहरु हुन्छ जुन के भन्छ त्यसलाई प्रोग्रामहरु हुन्छ त कति HTTP 5.0 मा हाम्रो एक्सेप्ट गर्छ तर HTTP 1 ले एक्सेप्ट गरिरहेको हुँदैन
भन्न खोजेको। त्यो कुराहरूलाई म्यानेज गरेर एउटा कमन लेयर प्रोटोकल एउटा कमन लेयर बनाएर त्यसलाई के गर्नु पर्यो, हाम्रो इन्फर्मेसनहरू हामीले सेयर गर्नु पर्यो। जस्तै हामीले HTTP 1.1 मा लेखेको छ, 1.0 मा लेखिएको छ भने पनि त्यो चिजलाई WAP ले प्रोभाइड गर्नु पर्यो। WAP एप्लिकेसन बाई प्रोभाइडिङ दि मिडल लेयर। जस्तै कहिलेकाहीँ तिमीहरूले कति कुराहरू तिमीहरूको कोडहरू मोबाइलमा स्क्रिन गर्दाखेरि कति कुराहरू तिमीले के गर्छौ त, तिम्रो त्यो एउटा बक्स जस्तो तरिकाले देखिरहेका हुन्छ नि, होइन, फर्मेटहरू नबुझ्या हुन सक्छ, डिफ्रेन्ट प्रब्लम्सले गर्दाखेरि तिम्रो एक्सेस सेसन स्ट्याब्लिस गर्न नसकिरहेको हुन सक्छ, होइन। त्यो कुरालाई म्यानेज गर्ने पनि हाम्रो वायरलेस सेसन प्रोटोकलले हो। The idle session can be suspended to free network resource and can be resumed without overloaded and or of full blown session established. जब सेसन एस्टाब्लिस हुन्छ अनि त्यसपछि हामीलाई कुनै पनि सेसन एस्टाब्लिस गरिएपछि हाम्रो इन्फर्मेसन हामीलाई एक्सेस गर्न पाउनु पर्यो भनेको ट्रान्जेक्सन लेयरले। ट्रान्जेक्सन हाम्रो जुन ट्रान्जेक्सन लेयरसँग ट्रान्जेक्ट गरेर एप्लिकेसन लेयरसँग पुर्याउनको लागि हामीलाई सेसन लेयरले चाहिँ एज अ मिडल वेयरको काम गर्नुपर्ने हुन्छ। Next is WSP also supports the asynchronous request. Synchronous request and asynchronous message transfer and synchronous message transfer भन्ने कुरा थाहा छ तिमीहरूलाई? एसिन्क्रोनस र सिन्क्रोनसको रिक्वेस्टहरू भन्ने कुराहरू थाहा छ अथवा मेसेज ट्रान्सफर? खै थाहा होइन म्याम। ओके, तिमीहरूले ओएस पढेको हो? हो म्याम। ओएसमा हाम्रो कुनै आइपिसी पढ्यो, इन्टर प्रोसेस कम्युनिकेसन? पढ्यो म्याम। पढेको थियो। त्यहाँनिर हामीले दुईटा तरिकाले इन्टर प्रोसेस कम्युनिकेसन गरिन्छ नि, होइन। एउटा मेसेज सेयर गरिन्छ भने अर्को मेसेज पास गरिन्छ, अथवा मेमोरी सेयर गरिन्छ भने अर्को हाम्रो मेसेज पास गरेर आइपिसी गरिन्छ नि त। कतै कुनै दुईटा प्रोसेस एसिन्क्रोनस रिक्वेस्ट भनेको हाम्रो आइपिसी इन्टर प्रोसेस कम्युनिकेसन गर्नको लागि हामीले जब मेसेज पठाउँछौँ त्यतिखेर युज गर्छौँ। सेयर त मेमोरी हाम्रो सेयर मेमोरी युज गर्यो, त्यो सेयर मेमोरीमा पर्यो, होइन। मेमोरी सेयर गरेपछि हाम्रो डिफ्रेन्ट वेले हामीले मेमोरी सेयर गर्छौँ। अब तिमीहरूको सिलेबसमा कति छ मलाई थाहा छैन, होइन। हाम्रो एज अ इन्जिनियरिङ पार्टमा हाम्रो डिटेलली नै जानुपर्छ त्यो कुराहरू। अब एसिन्क्रोनस रिक्वेस्ट र सिन्क्रोनस रिक्वेस्टको बारेमा म त्यो अब ओएसको कुरा नगइकन यहाँनिर अलिकति जान्छु। जस्तै एसिन्क्रोनस रिक्वेस्ट भनेको चाहिँ के हो भने, एसिन्क्रोनस मेसेज पास भनेको जस्तै मैले अहिले के गरेको छु, सिन्क्रोनस गरेको छु भनेको मैले अहिले क्लास लिइरहेको छु, मैले अहिले जे बोलिरहेको छु त्यो तिमीलाई गएको छ, होइन। तिमीहरू यहाँनिर प्रेजेन्ट भएको जतिजना प्रेजेन्ट 9जना प्रेजेन्ट भएको छ भने त्यो इन्फर्मेसनहरू मैले जे भने नि अहिले पढाइरहेको छु नि, होइन, अथवा मैले के मेसेज पठाइरहेको छु, मैले के भनिरहेको छु भन्ने कुरा तिमीहरूलाई डाइरेक्ट थाहा भएको छ। एट द सेम टाइम मैले मेसेज जे पठाएको छु तिमीहरूले मेसेज त्यही पाएको, द्याट इज अ सिन्क्रोनस मेसेज ट्रान्सफर। त्यो भनेको सिन्क्रोनस हो। अब एसिन्क्रोनस मेसेज ट्रान्सफर भनेको, एसिन्क्रोनस रिक्वेस्ट भनेको चाहिँ कस्तो हो भने, जस्तै मैले यहाँनिर अब तिमीहरू यहाँ मध्ये कोही छैनौ, अब आई डोन्ट नो को छैन, अहिले मलाई थाहा छैन, होइन। कोही छैनौ भने मैले अब कसैलाई, जस्तो ईश्वरलाई मैले अब को छैन उसलाई यो मेसेज देऊ भनेर भने, होइन। अब भनेपछि ईश्वरले अथवा बुद्धले अथवा कसैले मलाई भने भने उसले त्यो इन्फर्मेसन त्यो मान्छेलाई दियो कि दिएन आई डोन्ट नो। तबसम्म मलाई थाहा हुँदैन जबसम्म मैले मेसेज दिएको जुन मेसेज केही काम दिएँ भने उसले मलाई फिडब्याक दिँदैन, एक्नोलेजमेन्ट प्रोभाइड गर्दैन, होइन। मैले भन्न खोजेको कुरा बुझिरहेको छ? जस्तै अब मैले यहाँनिर दिएको इन्फर्मेसन, जस्तै मैले तिमीहरूलाई मैले एउटा टपिकमा तिमीहरूले एउटा काम गर, टास्क गर भनेर मैले भने अरे, उसलाई अब जस्तै कोही एकजना मान्छे सपोज बुद्ध आज एब्सेन्ट छ अरे, होइन, नाम मलाई बुद्धको याद आयो है, बुद्ध एब्सेन्ट छ अरे, बुद्धलाई चाहिँ मैले ईश्वरलाई के भने, बुद्धलाई चाहिँ यो मेसेज पठाइदेऊ है, देऊ है भनेर भने। अब अहिले अब सँगै भएको भए त मैले बुद्धलाई डाइरेक्ट मेसेज दिन्थेँ, तर अब नभएपछि मैले के गर्नु पर्यो, कसैको एउटा मिडियम युज गरेर मेसेज ट्रान्सफर गर्नु पर्यो। अब बुद्धले मलाई म्याम तपाईँले यस्तो भन्नुभएको थियो, यसको एन्सर यो हो
भने यदि भन्यो भने पो मलाई थाहा हुन्छ कि ईश्वरले म्यासेज उसलाई बुद्धलाई दिएको रहेछ। तर यहाँनिर के भयो त, यदि बुद्धले मलाई एक्नोलेजमेन्ट प्रोभाइड गरेन भने त मलाई थाहा हुँदैन। भनेपछि मेरो म्यासेज गयो गएन मलाई आई डोन्ट नो एनिथिङ जबसम्म मसँग एक्नोलेजमेन्ट आउँदैन। हो त्यस्तो तरिकाले WSP सेसन लेयरले चाहिँ यदि हाम्रो जस्तै एसिन्क्रोनस रिक्वेस्टहरू पठाइएको छ भने पनि जस्तै त्यसलाई उसले सपोर्ट गरे हुन्छ भनेको लिएको हुन्छ। उसलाई सिन्क्रोनस म्यासेज ट्रान्सफर मात्र नभएर एसिन्क्रोनस म्यासेज ट्रान्सफरलाईमा पनि यसले यो WSP प्रोटोकलले काम गर्छ। हुनसक्छ द्याट क्यान बी एनिथिङ। जस्तो तिमीहरूले सर्टेन समयपछि यो म्यासेज पठाउनको लागि एउटा कसैलाई कल गर्नु छ भने सर्टेन समयपछि स्केड्युल्ड गर्छौँ नि हामीले म्यासेजहरू होइन। यति समयपछि म्यासेज पठाउने भनेर स्केड्युल्ड गर्न सक्छौँ। यसरी हाम्रो के हुन्छ एसिन्क्रोनस रिक्वेस्टहरू पनि हामीले WSPले एक्सेप्ट गरेको हुन्छ है। Hence, multiple requests will improve the utilization of your time अथवा हाम्रो multiple requestहरूलाई पनि सेसन लेयरले म्यानेज गरेर राखेको हुन्छ। अब यही कुराहरूलाई धेरैचोटि आइसकेको छ। अर्को छ हामीसँग एउटा सेसन लेयर प्रोटोकल अथवा वायरलेस सेसन प्रोटोकलमा चाहिँ अर्को एउटा इन्टरफेस अथवा काम हुने भनेको कनेक्सन ओरिएन्टेड र कनेक्सनलेस। अघि मैले जुन एसिन्क्रोनस र सिन्क्रोनसको कुरा गरेँ द्याट इज सेम एज द कनेक्सन ओरिएन्टेड एन्ड कनेक्सनलेस। कनेक्सन ओरिएन्टेड सर्भिसेस र अथवा कनेक्सन ओरिएन्टेड कम्युनिकेसन र कनेक्सन लेस कम्युनिकेसन भनेको के हो त? कसैलाई आइडिया छ? कनेक्सन ओरिएन्टेड भनेको के हो? कनेक्सन थाहा भएन म्याम। ओके, कनेक्सन ओरिएन्टेड भनेको सिम्पल तिमीहरूलाई इक्जाम्पल बुझ्नको लागि भनेको कनेक्सन ओरिएन्टेडको इक्जाम्पल सिम्पल एउटा बुझ्न भनेको हामीले जुन टेलिफोन फोन गर्छौँ नि होइन, फोन गर्छौँ कनेक्सन लिन्छौँ। अब जसले मलाई जसलाई फोन गर्नुपर्ने छ मैले उसको के गर्छु त, अब मोबाइल नम्बर डायल गर्छु अथवा फोन नम्बरहरू डायल गर्छु अनि मैले फोन गर्छु। मैले के गरेँ त त्यो फोन नम्बर जसको हो मैले उसँग कनेक्सन गरेँ। मेरो चाहिँ कनेक्सन ओरिएन्टेड भयो कि। जस्तै मैले अब यहाँनिर अहिले एसिन्क्रोनस र एसिन्क्रोनस भने जस्तै मैले यहाँनिर सबैलाई म्यासेज दिएँ भने एट द सेम टाइम तिमीहरूले म्यासेज पायो, कनेक्सन ओरिएन्टेड गरेँ नि त मैले। यहाँनिर तिमीहरू 11 जना छौ, 10 जना 11 जना छौ भने त्यो 11 जनासँग मैले कनेक्सन गराएँ, कनेक्सन ओरिएन्टेड भयो, मेरो इन्डिभिजुअल कनेक्टेड भयो होइन। हेलो भन्छ, एक्नोलेजमेन्ट आउँछ भनेपछि टेलिफोन सर्भिसेस जुन हुन्छ त्यो हाम्रो कनेक्सन ओरिएन्टेड हुन्छ। अब कस्तो कनेक्सन लेस भनेपछि चाहिँ कस्तो हुन्छ भने तिमीले मैले अघि नै एसिन्क्रोनसको कुरा गरेँ, त्यो भनेको कनेक्सन लेस सर्भिसेसको सेसन सर्भिसको एउटा ऊ हो। कनेक्सन लेसमा चाहिँ मैले उसँग कनेक्ट गरेको छैन, मसँग उसँग डाइरेक्ट कनेक्सन छैन, तर मैले उसलाई म्यासेज पठाएको छु भने त्यसलाई पनि म्यानेज गर्ने काम कसको त? वायरलेस सेसन प्रोटोकलको। भनेपछि कसैसँग डाइरेक्ट कनेक्टेड छैन वायरले, तिमी जस्तै तिमीहरूले जस्तै टाइप गरेको छौ एउटा कसैसँग कुनै वेब पेजसँग लिङ्क गरेको छौ अथवा त्यो वेब पेजलाई तिमीले कनेक्ट गरेको छौ भने तिमीलाई वेब पेजमा त आयो, त्यो वेब पेजको बारेमा इन्फर्मेसन आयो, द्याट इज अ कनेक्सन ओरिएन्टेड। तर तिमीलाई कहिले काहीँ कनेक्सन त्यो गर्दाखेरि पनि तिमीलाई रिकमेन्डेसनहरू प्रोभाइड गरिरहेको हुन्छ होइन। यस्तो यस्तो साइट्सहरू पनि छ अथवा यो युज गर्न सक्छौ, अथवा तिम्रो ह्याकर्सहरूले के गर्छ कनेक्सनलेस सेसनहरू युज गर्छ। त्यस्तो खालको भएपछि हाम्रो सेक्युरिटीमा प्रब्लम हुनसक्छ होइन। कोसँग कनेक्सन गर्यो भने देयर क्यान बी अ सेक्युरिटी प्रब्लम। हो त्यो कुराहरूलाई पनि म्यानेज गर्ने काम चाहिँ कसले गर्छ त? सेसन प्रोटोकल। कनेक्सनलेस सर्भिसेसहरू पनि उसले सेसन लेयरले चाहिँ प्रोभाइड गर्छ भन्नु खोजेको। बुझ्यो? ओके, अब धेरै कुराहरू भन्दाखेरि झन् कन्फ्युज हुन्छ है। जस्ट बुझ्नको लागि अब एप्लिकेसन लेयरले चाहिँ इन्भाइरोमेन्ट प्रोभाइड गर्छ भने सेसन लेयरले चाहिँ हामीलाई के गर्छ? कनेक्सन प्रोभाइड गर्छ। कनेक्सन क्यान बी कनेक्सन ओरिएन्टेड अर कनेक्सन लेस है। यति कुराहरू बुझ्यो भने त्यसपछि चाहिँ डिस्क्राइब गर्न तिमीहरूले सकिहाल्छौ। नेक्स्ट इज ट्रान्जेक्सन लेयर।
ट्रान्जेक्सन लेयर चाहिँ हाम्रो सेसन लेयरसँग कनेक्सन भएपछि अब इन्फर्मेसनहरू ट्रान्जेक्ट गर्नु पर्यो, पठाउनु पर्यो, एक्नोलेजमेन्टहरू लिनु पर्यो अथवा रिस्क ट्रान्समिसनहरू गर्नुपर्ने हुनसक्छ होइन। त्यो कामहरू कसले गर्छ त? वायरलेस ट्रान्जेक्सन प्रोटोकल WTP-ले चाहिँ त्यो कामहरू गर्छ, जसले चाहिँ हामीलाई ट्रान्जेक्सन प्रोटोकल एउटा ट्रान्जेक्सन गर्नलाई हेल्प गर्छ। क्लाइन्ट र सर्भर बिचको ट्रान्जेक्सन गर्नलाई हामीलाई के गर्छ त? एउटा वे राउट प्रोभाइड गर्छ ट्रान्जेक्सन लेयरले है। WTP इज अ लाइट वेटेड ट्रान्जेक्सन ओरिएन्टेड प्रोटोकल सुटेबल फर द इम्प्लिमेन्ट इन द थिङ क्लाइन्ट अथवा क्लाइन्ट्सहरूको बारेमा हुन्छ। इच ट्रान्जेक्सन हेज अ युनिक आइडेन्टिफायर, जस्तै तिमीले कुनै चिज ट्रान्जेक्सन गर्नु पर्यो भने त्यहाँ एउटा युनिक आइडेन्टिफायर, जस्तै म्यासेजहरू डिभाइड हुन्छ, म्यासेज अनि आइडेन्टिफायर हुन्छ, त्यहाँ एक्नोलेज हिडरहरू हुन्छ, टेलरहरू हुन्छ भनेर तिमीहरूले सिएनमा पढ्यो होला होइन। त्यस्तो तरिकाले यहाँ चाहिँ के हुन्छ भने ट्रान्जेक्सनमा एउटा युनिक आइडेन्टिफायर हुन्छ, एक्नोलेजमेन्ट हुन्छ, जसले गर्दाखेरि हाम्रो कनेक्सन भयो कि भएन, कनेक्सन ओरिएन्टेड भयो कि भएन, अथवा त्यो मान्छेसँग कनेक्ट भयो कि भएन, कनेक्सन लेस भए पनि अथवा केही चिज कनेक्सन गरेको छ भने उसँग कनेक्सन लेस ट्रान्जेक्सनहरू गर्नु परेको छ भने पनि हामीलाई एक्नोलेजमेन्टले धेरै इम्पोर्टेन्ट रोल गर्छ। अनि त्यसपछि आएर रिमुभल जस्तै डुप्लिकेसनहरू हटाउनको लागि। र नेक्स्ट इज रिट्रान्समिसन। रिट्रान्समिसन कतिखेर गरिन्छ? इफ इन केस हामीले एक्नोलेजमेन्ट पाएनौँ भने हाम्रो इन्फर्मेसनहरू के हुन्छ, जस्तै तिमीहरूले सिएनमा पढिसकेको छ, हाम्रो प्याकेजहरू जुन छ त्यसलाई सेगमेन्टेसन गरेर जान्छ, प्याकेजहरू सेगमेन्ट हुन्छ, टुक्रिन्छ, जसले गर्दाखेरि हाम्रो पछि गएर जसमा हाम्रो एप्लिकेसन लेयर अथवा कुन चाहिँ अर्को लेयरमा हामीलाई जहाँ प्याकेजहरू रिएसेम्बल गर्नुपर्ने हुन्छ त्यतिखेर कुनै प्याकेज लस्ट भयो भने हामीले रिट्रान्समिसन गर्नुपर्ने हुन्छ। तिमीहरूले भर्खरै सिएन पढ्दै होला होइन, पनि त्यो कुराहरू पछि अझै राम्रोसँग पढ्छ, रिट्रान्समिसन हामीले कतिखेर गर्छौँ भन्ने कुराहरू। जस्तै कुनै चिजहरू जस्तै अहिले मैले पढाइरहेको चिजहरू मैले पढाइरहन्छु, यदि कसैलाई त्यहाँनिर कन्फ्युजन छ भने मलाई के गर्छ त? एक्नोलेजमेन्ट गर्छ, क्वेसन सोध्छ, भनेपछि मैले फेरि के गर्छु त? रिट्रान्समिसन गर्छु। भनेपछि मैले केही चिज दिइरहेको चिजहरू तिमीले पाएनौ, प्रब्लम भयो भने हामीले त्यहाँनिर के गर्छौँ त? फेरि रिट्रान्समिसन गर्नुपर्ने हुन्छ। त्यतिखेर हाम्रो फेरि त्यहाँनिर के हुनसक्छ? डुप्लिकेसनहरू हुनसक्छ। जस्तै पहिला पाइसकेको चिजहरू त फेरि त्यही पायो भने त डुप्लिकेसन हुन्छ नि त होइन। भनेपछि अझ कसैले मैले पढिरहेको छु, कसैलाई सेसन लेयरमा कन्फ्युज भयो, म्याम मलाई सेसन लेयर कन्फ्युज भयो भने मैले फेरि के गर्छु त? ब्याक टु सेसन लेयर जान्छु, त्यहाँनिर मैले फेरि के हुन्छ मैले रिट्रान्समिसन गर्छु। तर मैले जे पढाइरहेको हुन्छ त्यहाँ धेरै कुराहरू डुप्लिकेसन आउँछ, पहिला पढाइसकेको चिजहरू उसलाई आउँछ। जसले कनेक्सन भएको थिएन उसलाई त डुप्लिकेसनको कुरा भएन, तर जसले कनेक्सन भएर पहिलेबाट पढिरहेको छ भने उसलाई त डुप्लिकेसन भयो नि त। डुप्लिकेसन दुईटै कन्सेप्टमा हुन्छ। हो त्यो कुराहरू कसरी म्यानेज गर्ने भन्ने कुराहरू यसले के गर्छ त? वायरलेस ट्रान्जेक्सन प्रोटोकलले हेल्प गर्छ। जस्तै क्लास 1 र क्लास 2 यो बारेमा तिमीहरूले सिएनमा राम्रोसँग पढेको छ। इनेबल युजर टु कन्फर्म द एभ्री रिसिभ म्यासेजहरू। क्लास 1 क्लास 2 मा हाम्रो के हुन्छ? म्यासेज ट्रान्सफर भएको सबै कुराहरू एक्नोलेजमेन्टहरू आएको हुनाले कन्फर्मेसन हुन्छ। तर क्लास 0 मा एक्नोलेजमेन्ट हुँदैन, जसले गर्दाखेरि हामीले रिट्रान्समिसन सर्टेन समयपछि रिट्रान्समिट गरिरहेछौँ। WAP has no security mechanism। यसमा कुनै सेक्युरिटी मेकानिजम हुँदैन, चाहिन्छ भने पठाइदिने, है पलाएर बस्ने। अनि WTP ट्रान्जेक्सन प्रोटोकललाई धेरै कुराहरू यसले फङ्सनहरू प्रोभाइड गर्ने भनेको मेनली तीनटा टाइप्स अफ फङ्सन हो। जस्तै अनरिलायबल वान वे रिक्वेस्ट, कसले के पठाएको छ भन्ने थाहा हुँदैन, जस्ट रिक्वेस्टलाई वान वे ट्रान्समिट मात्रै गरिरहने। जस्तै मैले यहाँनिर पढाएको कुरोहरू तिमीहरूले बुझेको छ कि छैन थाहा छैन, मैले के गरेँ पढाइ गरेँ, तिमीहरूले फिडब्याक लिएन, वान वे रिक्वेस्ट भयो, यहाँ वान वे कन्भर्सेसन भयो। अनि द्याट क्यान बी रिलायबल, मैले पढाएको इन्फर्मेसनहरू कनेक्सन नभए तापनि मैले पठाइरहेँ, मेरो अनरिलायबल भयो। तर रिलायबल वान वे रिक्वेस्ट भनेको मसँग इन्टरनेटसँग कनेक्टेड भयो, तिमीलाई मैले जे चिज अहिले पठाइरहेको छु त्यही चिजहरू तिमीले पाइरहेको छौ, द्याट इज द रिलायबल वान वे रिक्वेस्ट। मैले पठाएको कुराहरू तिमीले पायौ। अर्को छ
नेक्स्ट इज रेस्पोन्स आउने। यदि तिमीहरूबाट मलाई रेस्पोन्स आयो भने द्याट इज अ टु वे कम्युनिकेसन। टु वे कम्युनिकेसन भयो, जसमा तिमीले मैले पठाएको कुराहरू तिमीले पायौ, तिमीले मलाई रेस्पोन्स गर्यो। त्यसरी हाम्रो के हुन्छ त WTP-ले काम गरिरहेको हुन्छ। अब यसमा हाम्रो अप्टिमल युजर टु ल्याब फेलियर भयो भने ट्रिगर आउने, कन्फर्मेसन गर्ने, कन्फ्युज भयो भने इन्टरनेट कनेक्सन गयो भने वार्निङ मेसेज आउने, जस्तो डिफ्रेन्ट वेले यदि गर्छौ भने द्याट इज अ WTP प्रोटोकलले युज गर्छ। अब फेरि आयो हाम्रो अप्सनल आउट अफ ब्यान्ड डाटा फर कन्फर्मेसन। यो प्रोटोकल डाटा युनिटीले पनि हाम्रो कन्फर्मेसनको कुरा आउँछ। अर्को छ एसिन्क्रोनस, यो धेरैचोटि आइसक्यो। एसिन्क्रोनस ट्रान्जेक्सनको कुरो, एसिन्क्रोनस मेसेज कनेक्सन लेसको ट्रान्जेक्सनहरू, यो कुराहरू पनि कसले म्यानेज गर्छ त WTP-ले म्यानेज गरेको हुन्छ। नेक्स्ट इज सेक्युरिटी लेयर हो। सेक्युरिटी लेयर भन्ने बित्तिकै हामीलाई एउटा सेक्युरिटीको कुरा आउँछ, हाम्रो इन्टिग्रिटीको कुरा आउँछ, प्राइभेसीको कुरा आउँछ होइन, अथेन्टिकेसनको कुरा आउँछ। त्यो कुराहरू हाम्रो म्यानेज गर्ने कसले हो त WTLS लेयरले हो। वायरलेस ट्रान्जेक्सन लेयर सेक्युरिटी, यसले चाहिँ हाम्रो अथेन्टिकेसनको म्यानेज गर्छ। जस्तै हाम्रो ट्रान्जेक्सन गर्नलाई वान वे कम्युनिकेसन गर्ने, यु आर द सेम पर्सन, आर यु द सेम पर्सन भन्ने कुराहरू म्यानेज गर्ने, अथेन्टिकेट गर्ने। अनि त्यसपछि यसले हाम्रो डिफ्रेन्ट फिचर्सहरू, ह्यान्डसेकिङहरू कामहरू गरिरहेको हुन्छ, डाटाग्राम सपोर्टहरू गरिरहेको हुन्छ। यसको डिफ्रेन्ट वेबाट हामीले कसरी म्यानेज गरेको हुन्छ त सेक्युरिटी म्यानेज गर्ने काम चाहिँ हाम्रो कसले गर्छ त सेक्युर लेयरले प्रोभाइड गर्छ। इट प्रोभाइड्स अ ट्रान्सपोर्ट लेयर सेक्युरिटी बिट्विन द क्लाइन्ट एन्ड द गेटवे। गेटवेबाट हामीलाई सेक्युर ट्रान्जेक्सन गर्नको लागि के गर्छ वायरलेस ट्रान्सपोर्ट लेयर सेक्युरिटीले WTLS-ले प्रोभाइड गर्छ। अब अर्को छ हाम्रोसँग यसमा प्रोभाइड हुने भनेको मैले अघि पनि डाटा इन्टिग्रिटी, कन्फिडेन्सियलिटी, अथेन्टिकेसन, डेनियल अफ सर्भिस प्रोटेक्सनहरू, यो कुराहरू के गर्छ त WTLS-ले प्रोटोकलले यसले प्रोभाइड गर्छ। डाटा इन्टिग्रेट गर्ने, हाम्रो डाटाहरू प्रोभाइड भएको, डाटाहरू ड्यामेज भएको छैन अथवा अल्टर भएको छैन, चेन्ज भएको छैन म्यानेज गर्ने, जसलाई हामीले डाटा दिनु परेको छ उसले नै त्यो डाटा इन्फर्मेसन पाएको छैन, कन्फिडेन्सनल म्यानेज गर्ने। अथेन्टिकेसन भनेको अथेन्टिसिटी म्यानेज गर्ने, जस्तै अथेन्टिक यु आर द सेम पर्सन। जस्तै तिमीहरूलाई फेसबुक ब्राउज गर्दाखेरि फेसबुक खोल्छौ अनि युजर नेम हाल्छौ, पासवर्ड हाल्यो भने यु आर अथेन्टिकेट टु द्याट युजर नेम। त्यो युजर नेमको अथेन्टिकेट गर्नको लागि अथेन्टिकेसन प्रोभाइड गरेको, सेक्युरिटी प्रोभाइड गरेको भनेको पासवर्डले गर्न सक्छ होइन। त्यो भनेको हाम्रो के हो अथेन्टिकेट गरेको। डेनियल अफ सर्भिस प्रोटेक्सन, यो हाम्रो DOS प्रोभाइड गर्नको लागि, अब इन्फर्मेसनहरू लिकेज नगर्नको लागि प्रोटोकल यो भन्ने कुराहरू DOS सर्भिसले प्रोभाइड गर्छ। अब who is using अथवा अथोराइजेसन अथेन्टिकेसन भन्ने कुराहरू म्यानेज गर्ने भनेको कसले गर्छ त DOS-ले गर्छ। अब अब यसको लास्ट लेयर भनेको हाम्रो के छ त ट्रान्सपोर्ट लेयर। सबै कुराहरू म्यानेज भयो, कम्युनिकेट सेक्युरिटी म्यानेज भयो, सेक्सन म्यानेज भयो, सेक्युरिटी म्यानेज भयो भनेपछि ट्रान्सपोर्ट लेयरले के गर्छ इन्फर्मेसनहरू सोर्सदेखि डेस्टिनेसनसँग प्रोभाइड गर्नु पर्यो। द्याट क्यान बाई युजिङ दि पोर्ट नम्बरहरू हुन्छ होइन, हामीले पोर्ट नम्बरहरू प्रोभाइड गर्छ। जस्तै पोर्ट नम्बरहरूबाट हुन्छ, सेगमेन्टेसनहरू हुन्छ, रिएसेम्बल इररहरू म्यानेज गरेर यो सबै कुराहरूबाट हामीले के गर्छौँ त हाम्रो इन्फर्मेसनहरू हामीले एक ठाउँदेखि हामीले प्रोभाइड गरेको ट्रान्जेक्सनहरू एक ठाउँदेखि अर्को ठाउँमा पठाउनको लागि युज गर्ने प्रोटोकल हो वायरलेस डाटाग्राम प्रोटोकल, जुन हाम्रो ट्रान्सपोर्ट लेयरले लिन्छ। WTP लेयर अपरेट्स अन द भेरियस डिफ्रेन्ट जस्तै SMS अनि CDMA, अब डिफ्रेन्ट कम्युनिकेसन प्रोटोकलहरू युज गर्छ। अब के युज गरेर हुन्छ तिमी ट्रान्जेक्सन गर्ने कुराहरू गर्छौ भन्ने कुराहरू चाहिँ कसले गर्छ त WTP
लेयरले प्रोभाइड गर्छ। जस्तै हाम्रो मैले यहाँ फर्स्ट फिगरमा हालेको थियो लेयरमा, जस्तै एसएमएस, युएसएसआइडी, सिएसआइडी, आइएसआई, सिडिएम, यो कुराहरूले चाहिँ कसलाई हेल्प गर्छ त? ट्रान्सपोर्ट लेयरलाई हेल्प गर्छ। अब यो बारेमा सबै बारेमा तिमीहरूलाई पढिरहनु पर्दैन, डिटेली इन्फर्मेसनहरू होइन, पछि तिमीहरूको कम्प्युटर नेटवर्कमा आउँछ होला अलिअलि यो बारेमा, सिडिएमए, यो आइडिहियन, योहरूको बारेमा, आइसिएमको बारेमा, यो सबैको बारेमा तिमीहरूले पछि सिएन पर्छ। अहिले मैले यहाँनिर यो जरुरत छैन। जस्तो हेल्प गर्छ भनौँ, ट्रान्सपोर्ट गर्नको लागि हेल्प गर्ने कुराहरू भनेको त्यो एसएमएस, सिडिएमए अथवा टिडिएमए, एफडिएमए के चाहिँ हो, त्यो तरिकाले हामीलाई ट्रान्सपोर्ट गर्छ भन्ने कुराहरू आउँछ है। बुझ्यो? कुनै लेयरमा कन्फ्युजन छैन म्याम त्यस्तो। टाइम कति भयो? 20 भएछ होइन, 70। अर्को त्यो वर्किङ पढाउनु थाल्यो भने फेरि भ्याउँदैन क्या वर्किङ प्रोटोकल, फेरि आज 20मा किन छोड्नु होइन। ओके, एटेन्डेन्स लिनु पहिला, त्यसपछि फर्दर कुरा गरौँ ल। डब्लुएपी आर्किटेक्चर कन्सेप्ट आयो? अब के छ, तिमीहरूको टेस्टहरू केही हुन्छ कि हुँदैन? टेस्टहरू खै मेरो टिचरमा भर पर्ने हो म्याम। एक्जाम हुन्थ्यो म्याम अरू बेला। सेमिस्टरको त्यो इन्टरनल एक्जाम पनि हुन्छ। इन्टरनल एक्जामहरू हुन्छ होइन? अच्छा, कति हो? 25, 27? आज 26 हो। 26 हो म्याम। एटेन्डेन्स लिन्छ। भूपेश छैन? छैन म्याम। बुद्ध? यस म्याम। दीक्षा? यस म्याम। रिदम? यस म्याम। ईश्वर? प्रेजेन्ट म्याम। कृति? यस म्याम। लक्ष्मण छैन? नीतिश? यस म्याम। प्रियङ्का? उसको साउन्डै सुनेन म्याम। साउन्ड छ? यस म्याम। ओके, रक्षा? एब्सेन्ट छ। रोनिस? एब्सेन्ट। यो रोनिस अति धेरै एब्सेन्ट भएको छ मेरो क्लासमा। अरू क्लास पनि यस्तै हो कि के हो? 1 2 3 4 क्लास भएको छ, उहाँ प्रेजेन्ट छ। उसको शिशिर सिजन? छैन। प्रेजेन्ट म्याम। श्री बहादुर? यस म्याम। उज्जवल? प्रेजेन्ट म्याम। ओके, 2 3 4 5 6 7 8 9 10 वटा क्लास भएछ होइन टोटल? म्याम म प्रेजेन्ट छु। म प्रेजेन्ट छु भनेको प्रियङ्का? हजुर म्याम। एटेन्डेन्स भयो प्रियङ्का तिम्रो? अघि साउन्ड आएन भनेर कसले भनेको थियो? होइन म्याम, बोलिरहेको थिएँ म।
3-4 चोटि भनेको यस म्याम। ओके ल भयो ठिक छ मैले गरिसकेँ। यदि प्रब्लम भयो भने तिमीहरूले च्याटमा पनि हाल्न सक्छौ। च्याटमा हालेको छु म्याम। मैले भेट टाइम भयो फेरि होइन एटेन्डेन्स लिँदा लिँदै त्यो च्याटको हेर्न भ्याउँदैन नि त, त्यही भएर पछि फेरि हालिदिन्छु क्या मैले। ओके केही क्वेसन छ? म्याम अहिलेसम्म कतिवटा स्लाइड सेयर गर्नु म्याम? हजुर मैले बुझिनँ। स्लाइडहरू पढाउनु भएको छ म्याम तपाईँले पहिला एउटा पढाउनु भएको थियो। मैले च्याप्टर 1 को मात्रै पठाएको छु, च्याप्टर 2 पठाएको छैन। ए ओके म्याम। च्याप्टर 2 को फिनिस्ड भएको छैन, बनाउँदैछु होइन। अब सकिन लागेपछि अनि कोर्स सकिन्छ लागेपछि च्याप्टर पनि स्लाइड पनि सकिन्छ क्या। च्याप्टर 2 भयो, अब अहिले 1 र 2 मैले पढाएँ के अरे। अब हाम्रो अनन्त सरले च्याप्टर 5 स्टार्ट गर्नुभयो होला होइन? हो म्याम। अब सरले 5 पढाउनुहुन्छ, म 1 2 पढाइरहेको छु। त्यसपछि आएर डिसाइड गरौँ न। धेरै च्याप्टरसम्म छैन म तिमीहरूको कतिवटा च्याप्टर हो? 6 च्याप्टर कि कतिवटा च्याप्टर भएको जस्तो लाग्छ। छिन है त म कतिवटा च्याप्टर हो हेर्छु। 7वटा हो। हो 7वटा च्याप्टर जस्तो लाग्छ। 7वटा कतिवटा च्याप्टर हो तिमीहरूको? 6वटा छ म्याम। 7वटा कतिवटा च्याप्टर? लास्टको च्याप्टरको चाहिँ के छ हेर्नु है त। 6वटा छ म्याम। 6वटा छ अनि एउटा ल्याब वर्क छ म्याम त्यति। के ल्याब वर्कको त खानै भइरहेको छैन। च्याप्टर 1 र 2 मेरोमा पढ्यो मैले करिब WAP को आर्किटेक्चरसँग भ्याएँ। अब वर्किङ छ र एडिएसएल यो वाइम्याक्स कनेक्सनको बारेमा छ। च्याप्टर भयो। च्याप्टर 3 MIS को बारेमा छ। च्याप्टर 4 सकियो नि होइन? च्याप्टर 4 सकियो भनेको च्याप्टर 5 पेमेन्टमा सर हुनुहुन्छ। च्याप्टर 6 लन्चिङ भनेको छ। ओके यो फेरि वेबसाइटको कन्टेन्ट म्यानेजमेन्टको रहेछ। यसमा फेरि वेबसाइटको म्यानेजमेन्टहरू कन्टेन्टहरू कसरी म्यानेज गर्ने भन्ने कुराहरू छ। मैम तपाईँले चाहिँ कुन कभर गर्ने म्याम? अहिले त हामीले प्लान गरे अनुसार त 1 र 2 मेरो छ, 4 र 5 अनन्त सरलाई भनेको। अब त्यसपछि अब यो च्याप्टर 3 अनन्त सरले लिनुहुन्छ कि म लिन्छु त्यो डिसाइड भएको छैन। 3 र 6 डिसाइड भएको छैन। अब 50-50 हुन्छ कि फेरि यो च्याप्टर 6 लामो छ। अब त्यो डिसाइड भइरहेको छैन। थोरै छ च्याप्टर। तिमीहरूको कहिलेसम्म क्लास हुन्छ? थाहा नै छैन म्याम, हाम्रो पहिलाको एक्जाम बाँकी छ। पहिलाको एक्जाम भनेको सेमिस्टर एक्जाम भएको छैन र? छैन म्याम। एउटा नि भएको छैन? होइन यो 4th सेमेस्टर 4th सेमको बाँकी छ म्याम। होइन 4th को। 4th को बाँकी छ। 4th को एउटा पनि एक्जाम भएको छैन? छैन म्याम। अनलाइन क्लास भयो बेला के रे इन्टर्नल एक्जाम भएको थियो एउटा अनलाइन। होइन भने बोर्डको एक्जाम, इन्टर्नल एक्जामको प्रब्लम भएन नि? बोर्डको एक्जाम। बोर्ड एक्जाम भएको छैन। ए 4th को एक्जामै भएको छैन? छैन म्याम। टेक्निकल एक्जाम मात्रै भएको छ। ए ए ए हाम्रो त भइसकेको छ, त्यही भएर म थाहा भएन के। ओके त्यसो भने अब नर्मल्ली तिमीहरूले कति 2 महिना 3 महिना पढ्छौ कि कति पढ्छौ? 4 महिना होला। टिचरहरूले क्लासेस लिन 4 महिना हो? 4 महिना। ओके त्यसो भने त हाम्रो टाइम त सफिसियन्टली पुग्दैछ त। खोइ म्याम यसपालि चाँडै हुन्छ होला म्याम। किन? खोइ दसैँ अगाडि नै सकाउनु पर्छ समथिङ के भन्नु। त्यो दसैँ अगाडि तिमीहरूको 2टा सेमिस्टर सकिनु पर्यो नि होइन? त्यस्तै गर्ने कुरा भइरहेको थियो। ओके 5th सेमेस्टर मात्र होला म्याम दसैँ अगाडि त। अनि 4th को एक्जामै नदिने? 4th को पनि यही इन्टरभलमा दिने हो म्याम। इन्टर्नल इभ्यालुएसनले त गर्दैन नि युनिभर्सिटी। होइन म्याम यही इन्टरभलमा के म्याम? ए इन्टरभलमा। ओके खोइ अब साउन्ड भित्र अगाडिको सेमिस्टरको सकाउने भन्ने न्युज आएको छ के? टियुको तिमीहरू? हजुर म्याम। त्यही न्युज आइरहेको छ क्या। हेरौँ
हाम्रो स्टुडेन्टहरूको त एक्जाम सकाएर न्यू सेसन स्टार्ट गरेको हो होइन ठिकै छ यो त थ्योरी सब्जेक्ट हो त्यस्तो धेरै प्रब्लम नहोला अब प्रब्लम हुने भनेको तिमीहरूको प्रोजेक्ट वर्कको कुरामा हो प्रोजेक्ट वर्कको खै हामीलाई प्रश्न सरलाई सोद्धाखेरि केही रिप्लाई गर्नुहुन्न त्यही भएर हामीले होइन तिमीहरूले नै सोध्नुपर्ने हुन्छ कसरी गर्ने भन्ने आज कुरा कति छैन अर्को सोध्छु म सर अहिले प्रोजेक्ट बारे नि टिओले नि केही नोटिस दिएको छैन त्यही नि बारे सर नि कन्फ्युज हुनुहुन्छ अहिले प्रोजेक्ट त गर्नुपर्छ होला नि होइन र होइन कसरी गर्ने भने अहिले टिओले केही भनेको छैन टियुले सिलेबस डिजाइन त्यो तिमीहरूको ल्याबोरेटरी वर्क त तिमीहरूको त्यसैमा राखिएको छ नि त ल्याब हो नि प्रोजेक्ट होइन नि अलिकति कन्फ्युजन यहाँ त तिमीहरूको ल्याबोरेटरी वर्क ल्याब हो क्या यो तिमीले गर्नै पर्छ अब यो इन्टरनल के भने गर्दैन अलिकति इन्टरनल इभ्यालुएसन हो यो होइन अब कसरी गराउने भन्ने कुरा तर तिमीहरूले गर्नु चाहिँ पर्छ होला वेबसाइट डिजाइन चाहिँ गर्नुपर्छ होला एउटा म्याम त्यो यो एलएस भनेको छ नि के 32 ल्याब आवर त्यही त 32 लेभल लेक्चर आवर हो क्या एलएच भनेको ए लेक्चर आवर 32 लेक्चर जस्तै मेरो अगाडि मैले 7 लेक्चर आवरको फर्स्ट च्याप्टर सकाएँ लेक्चर आवर यतिमा होइन अनि त्यसपछि 8 लेक्चर आवरको सकियो अब स्टार्ट गरेको छु भन्ने अब यो लेक्चर आवर हो कि कति आवर पढाउने जस्तै 1 लेक्चर आवरको 1 लेक्चर आवर भनेको 1 घन्टाको क्लास हाम्रो हुन्छ 1 दिनको क्लास भयो के 32 लेक्चर आवरको 32 वटा क्लास घन्टा लाग्छ भन्ने कुरा हो त्यो स्टार्ट हुनुपर्ने थियो अब किन अब हामीलाई केही